साइन लामुको हेयर कट गर्न आँटेको अन्त यसले चाहिँ मजाले के भन्छ यसरी गऱ्यो भने चाहिँ लेन्थ मिल्छ भनेर ट्राई गरेको है ल है म अब साइन लामुको कपाल काटेर देखाउँछु है साइन लामुको हेयर कट डन अचो मम्मी अल वेट दिस now massage time ल न आया हौ त साइन लामु इज इटिङ ब्ल्याकबेरी साइन लामु कपाल काटेर कस्तो राम्रो भयो अझै पछाडि अलिअलि कतिवटा टिक टिक भएको छ कि यसको पनि कपाल बेबी छ आमा जस्तै हो है कपाल मजाले पछाडि बाटौँ ल अब छोरी ल यमी अब कपाल आजको रबर ब्यान्ड पनि कहाँ कहाँ पुग्छ घरि पाउँछ घरि पाउँदैन हो ठिकै भएछ कपाल चिटिक्कै आमासित के भयो हाई हाई हो खासमा चाहिँ बिचरा चिन्डे काटौँ भन्थेँ कि तर हाम्रोबाट हामीले चिन्डे काटेको मिल्दैन बिचमा लामो भएको पनि पाक्यो अब खानुपर्छ वेलकम लभलिज टु माई अनदर भ्लग है अन्त आज चाहिँ मैले गरेको छु मुकबाङ मोमो बिफ मोमो यो चाहिँ डिमान्डमा हो अन डिमान्ड के अरे झमुरुलाले मलाई मोमो खाएको भ्लग बना न भन्दै थियो अन्त मोमो जतिसक्दो मसिनो बना भन्ने थियो मैले ट्राई गरेँ सानो सानो बनाउनु स्टिल लाइक ठिकै होला यहाँदेखि त सानो बनाउनु सक्दैन म हो सो आज मेरो छ बिफ मोमो हो बिफ सुप अनि अलिकति क्युकम्बर एट साइड अनि यो चाहिँ हो तिलको अचार सो म स्टार्ट गर्छु अब है अनि यो चाहिँ अलिकति आज जाइङले मलाई सोजु खा भनेको नि सोजु खाएको मैले सो चेयर्स एभ्री वान अचार चाहिँ ठिकैको पिरो बनाएको छु हेरौँ ल म स्टार्ट गरेँ अब पुरा सुप भएछ भित्र मजाले रस आयो सानो र छेपाको चाहिँ भेजी मोमो भने भनेर भेजी मोमो खाँदैछ म र छेपाको चाहिँ साइन मोमोको होला यता ब्याकग्राउन्ड हो प्लिज माफ गरिदिनु होला मोमो सुप दामी आएको छैन यहाँ किनेमा सुप मोमोको रसी होइन सुप आमा मजाले मोमोको रस दामी आएको अचार पनि ठिकै पिरो भएछ अझ चाहिँ रस होइन आमा पुरा रसिलो भएछ सुप खजिलो त
छु हेर्नुहोस् यो चाहिँ कोरियनको हो कोरियन ड्रिङ्क इट्स लाइक अ भोडका जस्तो तर स्ट्रङ तर फ्लेभरमा हो हेर्दा प्लेन छ हो तर यो चाहिँ स्ट्रबेरी फ्लेभर हो म्याङ्गो फ्लेभर डिफ्रेन्ट काइन्ड अफ फ्लेभर त्यसमा मिठो छ अन्त आज मेरो मोमो एकदम जुसी भएको छ हो अन्त मोमोमा चाहिँ मैले बिफको मोमो हो यसमा अलिकति सिलान्ट्रो र ग्रिन अनियन हालेको छु अन्त अलिकति पानी हालेर मुछेको हो अचार पनि पर्फेक्ट ठिक्कैको पिरो छोरीले त मोमो यस्तो मोमो त्यस्तो मन पराउँछ 8वटा खायो भनेपछि बाउले नजर बेसी भयो मैले खाइसकेर 8वटा जम्मै भइसक्यो No. यति मात्रै सक्दैन म खाना अब लास्टवटा खान्छु सो लास्ट एउटा यो खान्छु सक्दैन खानु किनभने युजली लाइक आई इट लाइक 8 to 10 पिस बेसी खाला चाहिँ सो आज मेरो मुखबाङ यति नै हो मोमो फ्याँक्ने कुरा त आएन यो अलिक चाहिँदैन खान्छ कि त भोलि म खान्छु फ्राई गरेर सो तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज डु लाइक एन्ड सब्सक्राइब है अनि आजको मेरो मुखबाङ यतिमै एन्डिङ गर्दैछु सो सी यू इन माई नेक्स्ट भिडियो अल अफ यू टेक केयर लभ यू